आदरणीय दर्शकबिन नमस्कार, रातोपाटीमा यहाँहरूलाई स्वागत छ। म दुर्गा दुलाल। आज हामी न्यायालयको शुद्धिकरण र न्यायालय कसरी राम्रो बनाउने भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो विषयमा कुराकानी गर्न हामीसँग नेपाल बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दुर्गाजी। रातोपाटीको नियमित श्रृङ्खला अन्तर्गत हामी आज न्यायालयको बारेमा छलफल र बहस गर्दैछौँ। सर्वप्रथम न्यायालयको विषयमा छलफल गर्दै गर्दा यहाँ बारको अध्यक्षको रूपमा आउनुभएको र केही कार्यकाल पनि पार गर्नुभएको अवधि हेरिराख्दाखेरि तपाईँहरूले न्यायालय शुद्धिकरण भनेर जसरी सर्वोच्च अदालतको गेटदेखि परिसरसम्म आन्दोलन गर्नुभयो, इतिहासमा पहिलोचोटि नाराबाजी गर्नुभयो, धरना पनि दिनुभयो, त्यो गरिराख्दाखेरि र अहिले न्यायालय कतिको शुद्धिकरण भयो भन्ने लाग्छ? कस्तो लाग्दछ भने केही हदसम्म सर्वोच्च अदालतको मुद्दा व्यवस्थापनमा चाहिँ सुधार भएको हामी देख्छौँ सर्वोच्च अदालतको। तर समग्रमा प्रवृत्ति चाहिँ बदलिँदो रहेनछ दुर्गाजी। हजुर, हामीले हेरेको के हो भने समग्र प्रवृत्ति परिवर्तन हुनुपर्दछ। त्यो प्रवृत्ति परिवर्तन हुनको लागि व्यक्तिहरू आउने जाने भन्दा पनि यो सिस्टममा परिवर्तन हुनुपर्छ भन्ने हामीलाई लाग्यो। यो हामीलाई लागेको कुरा हो। जस्तो हामी आउने बित्तिकै कस्तो अवस्था थियो तपाईँले भनिहाल्नुभयो, एउटा आन्दोलनबाट गुज्रिराखेको थियो समग्र न्यायालयको न्यायाधीशहरूको पनि त्यसमा सहयोग थियो। बार त छँदै थियो, न्यायाधीश पनि पहिलोचोटि त्यसरी असंलग्न आन्दोलन अथवा इजलास बेन्च बहिष्कार सम्बन्धमा आए। 20 जना मध्ये 19 जना न्यायाधीशहरूले बेन्च छाडेको थियो सर्वोच्चकै, होइन बेन्च छाडेको थिए। हामी बेन्च बस्दैनौँ भनेर बेन्च नबसेको अवस्था थियो भने बार त 109 दिनसम्म आन्दोलनमै थियो। त्यसपछि प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव दर्ता भयो संसदमा। महाभियोग प्रस्ताव दर्ता भइसकेपछि बारसँग पछि प्रमाण माग्यो, हामी आएका थियौँ। त्यसपछि हामी नेतृत्वमा आइसकेपछि प्रमाण मागिसकेपछि हामीले प्रमाण लगेर दियौँ। संसद त्यो विषयमा केही पनि गर्दैन। हामीले सभामुखलाई भेटेर पनि भन्यौँ यो कार्यसूचीमा राख्नुहोस् र यसको यो विषय टुङ्ग्याउनुहोस्, अर्थात् हाम्रो हामीले जे माग गरेका छौँ त्यो प्रमाणहरूको इभ्यालुएसन होस्, त्यो हुने ठाउँ भने संसद मात्रै हो भनेर भन्यौँ। यो बिचमा न्यायालयतर्फ पनि हामीले हेरिराखेका छौँ धेरै कुराहरू, जस्तो न्याय परिषद कसरी न्यायाधीश नियुक्ति गर्छ भन्ने विषयमा हाम्रो चासो रहनु स्वाभाविक हो। हामीले भन्यौँ पनि किनभने न्याय परिषदबाट नियुक्त भएका न्यायाधीशहरू ठिक भएनन्, ठिक छैनन् भन्ने व्यापक जनगुनासो रहिआएको तपाईँलाई पनि जानकारी छ। मिडियामा यो कुरा पटक पटक आयो, मिडियामा पटक पटक आउँदाखेरि पनि हामीले न्याय परिषदसँग सोध्न खोज्यौँ तर न्याय परिषदको हामीबाटै पठाएको सदस्यलाई बोलाउन खोज्दाखेरि पनि उहाँ हामी बिचमा पनि आउनु भएन। कस्तो भने यहाँबाट त्यहाँ गइसकेपछि जागिर जस्तो फिल गरिँदो रहेछ। हामीले भन्यौँ यो कुरा गलत हो, यसो गर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि हामीबाट गएको मानिसलाई या जोसुकैलाई पनि हामी सोध्न सक्छौँ, प्रधान न्यायाधीशलाई पनि हामीले सोध्यौँ कि यो किन भइरहेछ, तपाईँले कम्तीमा पनि न्यायाधीश नियुक्तिको प्रक्रिया के हो, के आधारमा न्यायाधीश नियुक्ति हुन्छ भन्ने कुरा हामीसँग भन्नुपर्दछ भन्ने कुरा हामीले भन्यौँ। त्यसैले यो लगभग 1 वर्ष जतिको अवधि हाम्रो अवलोकन र अन्य कुराहरूमा बित्यो। र 1 वर्षपछि नै बिस्तारो हामीलाई के लाग्न थाल्यो भने जस्तो 2080 साल असोजमा भएको, यो चाहिँ सुर्खेतमा भएको साधारण सभाबाट हामीले के भन्न थाल्यौँ त भन्दाखेरि अब न्यायालयको चाहिँ यो न्यायपालिकाको पुनर्संरचना हुन जरुरी छ। यो न्यायपालिका भन्ने बित्तिकै यसले छोएका सबै कम्पोनेन्टहरू पर्दछन्, जस्तो अनुसन्धान पद्धतिदेखि लिएर अभियोजनसम्म, प्रहरीको अनुसन्धान पनि योभित्र पर्दछ। हजुर, किन अनुसन्धानै गलत भयो भने अभियोजन सही हुन सक्दैन। अनुसन्धान हुने तहमै गलत अनुसन्धान सुरु भयो भने त्यसले नतिजा नै गलत हुनुपुग्छ। अनि त्यसपछि अभियोजनसम्म र अभियोजनबाट फेरि कहाँ त भन्दाखेरि न्याय सम्पादनसम्म यो ठिक हुनुपर्दछ। त्यसका लागि 2 ठाउँ छुट्यो, एउटा अदालतको सिङ्गो मेसिनरी कर्मचारी तन्त्र र कानुन व्यवसायहरू पनि त्यसमा लाग्नु पर्दछ। यसरी हेर्दाखेरि 5 ठाउँको सुधार जरुरी छ भन्ने हामीलाई लाग्यो। अब यिनीहरू रोक्यौँ भने जस्तो हाम्रो त्यो आन्दोलन जुन तपाईँले अहिले भन्नुभयो प्रवृत्ति फेरिएन भन्नुभयो, जस्तो त्यो हाम्रो आन्दोलन जसरी भयो न्यायालयमा पहिलोचोटि हामी जसरी आन्दोलनमा उत्र्यौँ, कालो कोट लाएर धरना बस्नुपर्ने स्थिति बन्यो, न्यायाधीशहरूले इजलास बेन्च गर्नुपर्ने भयो, त्यसको ठ्याक्कै उपलब्धि चाहिँ तपाईँहरूले अथवा सर्वसाधारणले न्यायकर्मीले जो न्याय माग्न जानेहरूले उपलब्धि चाहिँ के पाए त? अब हो, तपाईँले एकदम ठिक कुरा भन्नुभयो। मैले भने 32,000 ब्याकलग घटेर 26,000 भएको छ सर्वोच्चमा।
अब त्यति मात्रै उपलब्धि होइन, जस्तो मुद्दा फ्याँक्नु मात्रै अर्थात् मुद्दा सिध्याउनु मात्रै पनि न्याय होइन नि त, न्याय पऱ्यो कि परेन त्यो मुख्य कुरा हेरिने, क्वालिटी जस्टिस भयो कि भएन भनेर हेरिने कुरा हो। धेरै व्यक्तिहरूको गुनासो के छ भने क्वालिटी जस्टिस भएन, मुद्दा सिध्याउने नाउँमा अहिले सर्वोच्च अदालत मुद्दाको ब्याकलग घटाउने नाउँमा एकदम छिटो छिटो फैसला गर्ने नाउँमा के गरिरहेको छ त भन्दाखेरि यो न्याय परेको छैन भन्ने पनि जनगुनासो छ। त्यसैले हेर्दाखेरि हामीलाई कस्तो लाग्दछ, जस्तो अहिले दोहोऱ्याइ पाउँ जस्ता मुद्दाहरू हुन्छ नि, दोहोऱ्याइ पाउँ भन्ने निवेदन हुन्छ, दुई तह हारेको मुद्दामा दोहोऱ्याइ पाउँ निवेदन लाग्दछ। दोहोऱ्याइ पाउँ निवेदनमा 40 मुद्दा परे कुनै न्यायाधीशकोमा भने त्यो 40 मुद्दाहरू सदर भएको पनि देखिएको छ, ब्लक हेयरिङ सिस्टम जस्तो भयो, सबै मुद्दाहरू सदर हुने यस्तो त हुँदैन, त्यसमा कुनै आधारै हुँदैन भन्ने होइन नि। त्यसैले गर्दाखेरि कता कता मुद्दा फैसला गर्ने नाउँमा हामीले कतै न्याय छोड्या त छैनौँ, मुद्दा सक्ने नाउँमा छिटो गर्ने नाउँमा न्याय पनि न्याय हेर्नुपर्छ भन्ने हो। त्यस कारण अनि अर्को कुरा के देखियो भन्नुलाई भने, जस्तो कि पहिले किन प्रवृत्तिको कुरा गरेँ, न्यायाधीश नियुक्तिका सम्बन्धमा, त्यसै गरेर न्यायिक अरू प्रक्रियाहरू छन् नि, न्यायालयभित्रका अरू प्रक्रियाहरू, जस्तो कि तपाईँले बिगो र जरिवाना एकैचोटि असुल नगरिकन पुनरावेदन गर्न नपाउने सिस्टम हामीले एकदम रिजिडली यो कुरा लागू गरेका छ। यो गर्दाखेरि कैयौँ व्यक्तिहरू न्याय पाउने हकबाट वञ्चित भएका छन्, यो कुरा हामीले उठायौँ, यो पनि न्यायालय सुन्दैन, कता कता न्यायालय रिजिड जस्तो के पुरातन शैली पुरातनवादी हो, कता कता पुरातनवादी जस्तो, मैले त्यसमा एउटा शब्द पनि जोड्ने गरेको छु, फ्युडल टाइपको सोच भएको हो कि न्यायकर्मीहरूमा, या त त्यो पदमा गएपछि त्यस्तो हुँदो रहेछ कि भन्ने पनि लाग्छ कहिलेकाहीँ दुर्गाजी। त्यसैले मलाई कस्तो फिल भयो भने, हामीले अब यो सबै कुरा हेर्दाखेरि समग्रतामा न्यायालयको या न्यायपालिकाको विषयमा हेर्नुपर्छ, यो एउटा व्यक्ति या अर्को व्यक्तिसँग सम्बन्धित कुरा रहेनछ। हामीलाई यस्तो महसुस भयो, डेमोक्रेसीमा न्यायालय, यो न्याय सम्पादन गर्ने ठाउँ भनेको कस्तो महत्त्वपूर्ण छ भने, यसले डेमोक्रेसीको ऐना देखाउँछ भनेर भनिन्छ। लोकतन्त्र कस्तो छ भनेर हेर्दाखेरि त्यो देशको न्यायालय कस्तो छ हेर्नुपर्दछ अरे। हामी कहाँ तपाईँलाई लाग्दछ, तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँलाई लाग्दछ अदालत प्रवेश गर्दाखेरि सब ठिकठाक भएको छ, जनताले सुख पाएका छन्, अदालत प्रवेश गर्ने बित्तिकै एउटा शीतल महसुस हुन्छ, त्यो त हामी हरेक दिन समाचार लेखिरहेका छौँ, भएन न्याय भन्नुबाट लेखिरहेका छौँ, यस्तो असन्तुष्टि नै हो कतिपय कुराहरूमा। तपाईँहरूले पहिले मिडिया ट्रायल नगरिदिनुहोस् भनेर हामी नै भन्छौँ, मुद्दाको विषयमा लेख्दाखेरि चाहिँ त्यस्तो नगर्नुहोस्। तर समग्र न्यायालयको अवस्था जुन छ नि, एउटा न्याय माग्न जाने एउटा व्यक्ति अदालत प्रवेश गरिसकेपछि त्यो व्यक्तिले कस्तो किसिमको महसुस गर्दछ त, के महसुस गर्दछ अदालतमा हेरिनुपर्ने कुरा त्यो हो। यसरी हेर्दाखेरि व्यापक व्यथिति, जुन हरिकृष्ण कार्कीको प्रतिवेदन छ, योभन्दा पहिला पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की जति बेला न्यायाधीश हुनुहुन्थ्यो, उहाँले एउटा प्रतिवेदन दिनुभयो, उहाँ सहितको प्रतिवेदन भन्छु यसलाई, नेपाल बार एसोसिएसनको पनि प्रतिवेदन हो त्यो, त्यसमा अहिले हामी कुरा गर्छौँ, त्यसलाई एकछिन रोकेँ मैले तपाईँलाई। जस्तो तपाईँहरूले त्यो बेलामा आन्दोलन सुरु गर्नुभयो, त्यो बेलाको आन्दोलनको केन्द्रबिन्दु, विरोधको केन्द्रबिन्दुमा चोलेन्द्र शमशेर राणा थिए, उनी विकृतिको एउटा चाङमा थिए, नेतृत्व गरिरहेका थिए, त्यो भएर तपाईँहरू आन्दोलनमा उत्रिनु भयो र तपाईँहरूलाई सबैले साथ दिए, सबैको साथ पनि भयो, त्यो हिसाबले चोलेन्द्र विरुद्ध तपाईँहरू आन्दोलन गर्नु, तर तपाईँहरूलाई अदालत पाटोबाट के आरोप लाउने गरेको छन् भने, कानुन व्यवसाय र केही वरिष्ठ कानुन व्यवसायहरूलाई चाहिँ उहाँहरूले सिन्डिकेट गरेर आफ्ना मान्छेहरू न्यायाधीश घुसाउने, अथवा भए सन्तुष्ट हुने, नभए असन्तुष्ट हुने, आफ्ना मान्छे भयो भने ठिक, भएन भने विरोध गर्ने गरिराख्नु भएको छ, त्यो चाहिँ त्यही भएर विरोध हो भारको भन्ने आरोप पनि लाउँछन् नि। मलाई डाइरेक्टली त्यस्तो केही लाग्दैन, हाम्रो कोही जस्तो अहिले मैले नेतृत्व गरेको बार एसोसिएसनमा 25 हामी छौँ, हामीले कुनै त्यस्तो बार्गेनिङ गरेको भन्ने काहीँ कतैबाट, तपाईँले सुन्नुभएको छ भने पनि भनिदिनु भए हुन्छ, मैले काहीँ कतैबाट त्यस्तो हामीले बार्गेनिङ गरे पनि छैन। हामीले सो ओपनली के भनेको छ भने, 3 हामी जति बेलासम्म बारमा रहन्छौँ त्यति बेलासम्म हामी काहीँ जाँदैनौँ, न्यायाधीशको मात्रै कुरा होइन, अन्य ठाउँमा पनि जाँदैनौँ भनेर हामीले कसम खाएका छौँ, त्यो कसमलाई हामीले निर्वाह गरिरहेछौँ, यो भन्ने कुरा हो, कसैले भनिदिन्छ त्यसलाई रोक्न सकिँदैन, होइन, यो त्यस्तो बिल्कुल होइन। हामी हेर्नुहोस्, नेपाल बार एसोसिएसन एउटा यस्तो इतिहास बोकेको संस्था हो, जसले इतिहासका ठुल्ठुला मोडहरूमा चाहिँ यो क्रान्ति भन्नुहोस् न अर्थात् आन्दोलनको नेतृत्व गरेको छ, आन्दोलनलाई सुझाएको छ, जस्तो 1945 यसको राष्ट्रिय सम्मेलनले बहुदलीय व्यवस्था आवश्यक छ भनेर भन्यो, त्यसपछि नेपालका राजनीतिक पार्टीहरूले त्यसलाई मुद्दा बनाए, पछि 2046 आन्दोलन भयो, होइन, बहुदलीय व्यवस्थाको प्रादुर्भाव भयो। 62-63 नेपाल बार एसोसिएसनले नै भनिदिएको हो, यो लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको आवश्यक छ भनेर हाम्रो राष्ट्रिय सम्मेलनले भन्यो, त्यसपछि बार पनि होमियो, नेपालका राजनीतिक पार्टीहरू पनि होमिए, पछि संहितासहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सुरुवात भयो। अहिले भनेको रिफर्मकै बेला हो,
हामी समग्र देशमा जस्तो कि 10 वर्षमा एकचोटि संविधान रिभ्यू गर्नुपर्छ भनेर भनिन्छ लगभग 10 वर्ष भयो देख्नु भएको छ नि तपाईँले व्यापक असन्तुष्टिहरू देखिन्छ संविधानमा रिभ्यू गर्नुपर्छ भने रिभ्यू गर्नुपर्छ यो रिजिड डकुमेन्ट होइन यो त स्ट्याटिक डकुमेन्ट होइन यो चाहिँ निरन्तर रूपमा संविधान चाहिँ संशोधन भइराख्नुपर्छ परिवर्तन नै चिज हो परिवर्तन हो परिवर्तन भइराख्नुपर्छ परिवर्तन भयो भने भाँचिँदैन होइन भने भाँचिन्छ संविधान भने असन्तुष्टि सम्बोधन हुन्छ त्यो एक्ज्याक्टली असन्तुष्टि सम्बोधन तपाईँले गर्न सक्नु भने यो भाँचिन्छ न्यायालयमा पनि त्यही हो यो लामो अवधिसम्म एक ढङ्गले न्यायालय सञ्चालन भयो होइन हामीले आन्दोलन गऱ्यौँ फेरिएला प्रवृत्ति भन्ने लाग्यो प्रवृत्ति फेरिएन अब अहिले कस्तो देखिएको छ भन्दाखेरि उही प्रवृत्ति छ न्यायालयमा गयो उस्तै किसिमको ढर्रा छ कुनै सेवाग्राहीले सन्तुष्ट भएर फर्केको धेरै कम उदाहरणहरू हामी देख्दछौँ न्यायालय त जनताका लागि हो नि जनता नै सन्तुष्ट छैन भने अब यसलाई सुधार गर्नु जरुरी छ कि छैन व्यापक सुधार यो व्यापक सुधारको नाम अहिले हामीले पुनर्संरचना भनेर दियौँ सामान्य सुधार भन्दाखेरि सुधारको हामी कुरा गर्छौँ तर जब सुधारले व्यापक सुधारको स्वरूप ग्रहण गर्छ त्यति बेला यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि यो चाहिँ पुनर्संरचना भनेर हामीले नाम दिएका छौँ पुनर्संरचना के कुरा भयो जस्तो कि अहिले तपाईँलाई म भनौँ पुनर्संरचना किन आवश्यक पर्यो तपाईँले सुन्नुहुन्छ नि अहिले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त हुनै छोड्यो प्रधान न्यायाधीश नियुक्त हुन्छ सिधै प्रधान न्यायाधीश सिधै प्रधान न्यायाधीश नियुक्त हुन्छ साना उमेरका मानिसहरूलाई लैजाने होडबाजी छ पार्टीहरूमा होइन त्यस कारणले हामीले के भन्यौँ त भन्दाखेरि होइन अब सर्वोच्च अदालतको न्यायाधीशको अवधि तोक्नुपर्छ हामीले देख्यौँ केही पपुलर न्यायाधीशहरू हुनुभयो जसले 7 वर्ष मात्रै बसेर न्याय गर्दाखेरि पनि राम्रा नजिरहरू प्रतिपादन गरेर जानु सम्झन लायक काम गरेर जानुभयो भनेपछि 7 वर्षभन्दा ठुलो अवधि चाहिँदो रहेछ भने काम गर्नलाई प्रधान न्यायाधीश नै हुनुपर्ने रहेछ धेरै लामो अवधि पनि चाहिँदो रहेछ सर्वोच्चको न्यायाधीश भनेको आफैमा एउटा अति सम्मानित ठाउँ हो त्यहाँ गइसकेपछि प्रधान न्यायाधीशै हुनुपर्छ भन्ने छैन होइन एकातर्फ भने अर्कोतर्फ त्यहाँ लामो अवधि बस्यो भने के हुँदो रहेछ त भन्दाखेरि लामो अवधि बस्यो व्यक्ति प्रधानता हुन्छ व्यक्तिको प्रधानता हुन्छ व्यक्तिको हेजिमोनी चल्दो रहेछ छोटो अवधि बसेर राम्रो बस्यो भने त्यो व्यक्तिले राम्रो फैसला गर्नेतिर सिस्टमको डेभलपमेन्ट गर्दो रहेछ हाम्रो यो अनुभव हो त्यसका आधारमा हामीले के भन्यो त भन्दाखेरि सर्वोच्चको अवधि तोक्नुपर्छ नेपाल बार एसोसिएसनले 7 वर्ष आफ्नो चाहिँ प्रस्ताव राखेको छ त्यो सुर्खेतको साधारण सभाबाट सुरुवात भयो अहिले चितवनको कार्यकारिणी परिषदको बैठकपछि मङ्सिरमा भएको जुन चितवनको कार्यकारिणी परिषदको बैठक थियो 2080 सालको त्यसबाट त झन् हामीले के गर्यौँ त भन्दाखेरि अब त्यसलाई चाहिँ अब पुनर्संरचनाको स्वरूपमा जानुहोस् भनेर हामीलाई अरायो अराइसकेपछि अहिले हामी एउटा अवस्थामा पुनर्संरचना भनेर हामीले प्रवेश गरेका छौँ त्यो विषयमा हामी अहिले तपाईँको समितिमा कुरा गर्छौँ जस्तो अहिलेकै क्वेसनमा फर्क्यौँ जस्तो तपाईँहरूको आन्दोलनपछि महाभियोग त लाग्यो जस्तो तपाईँहरूले प्रमाण पनि बुझाउनु भयो संसदमा तर त्यो महाभियोग नटुङ्गिकन अहिले पनि अलपत्र स्थितिमा देखिन्छ यो चाहिँ तपाईँहरूले आफैले सुरु गरेको त्यो चिज किन टुङ्गिन जस्तो लाग्छ र त्यसलाई टुङ्ग्याउनु पर्छ भन्ने चिजको दबाब बारले किन सिर्जना होइन सिर्जना गरिरहेछ बारले वास्तवमा तपाईँले यो महाभियोग प्रस्ताव ठिक छैन भनिदिनुहोस् ठिक छ भने त्यसलाई पारित गर्नुहोस् हामीले संसदको सभामुखलाई भेटेर यो कुरा भन्यौँ हामीले भन्ने हो हेर्नुहोस् यत्रो सार्वभौम संसद छ तपाईँ हेर्नुहोस् त दुर्गाजी एक वर्षमा कतिवटा कानुन पास गर्छ संसदले दुईवटा कानुन खर्च कति छ खर्च करोडौँ अरबौँ छ अरबौँ खर्च भएको ठाउँमा तपाईँले कति के अरे कानुन पारित गर्नुहुन्छ त भन्दाखेरि दुईवटा वर्षभरिमा यही हो त संसदको काम हाम्रो संसदको पर्फर्मेन्समाथि क्वेसन उठ्टिङ्गिरहेको छ अहिले त्यसैले म संसदलाई के आह्वान गर्छु भने नेपालको सार्वभौम संसदलाई के आह्वान गर्छु भने तपाईँहरू यस्ता मुद्दाहरू टुङ्गाइदिनुहोस् यसले बाहिर एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा हामी हँसीको पात्र भाँच्छौँ हाम्रो संसदीय व्यवस्था यदि हो भने हामीले आफ्नो संसदीय व्यवस्थालाई आफै अपमानित गर्ने काम गरेका छौँ संसदमा चर्चा गरौँ न हामी बाहिर चर्चा गर्दै हिँड्छौँ संसदमा जे विषयवस्तु चर्चा हुनुपर्छ त्यो विषय चर्चा हुँदैन कार्यसूचीमा हामी प्रवेश गर्दैनौँ संसदले कानुन बनाउनुपर्छ संसदले संसदमा प्रस्तुत भएका महत्त्वपूर्ण एजेन्डाहरू टुङ्ग्याउँदै जानुपर्छ हामी अरू विषयमा बढी केन्द्रित हुन थाल्यौँ होइन त्यसैले गर्दाखेरि संसदमाथि पनि प्रश्नचिह्न खडा भएको छ यही भएको हो जस्तो कि संसदले हो नि टुङ्गाइदिनु पर्ने त दुई तिहाईले त्यो प्रस्ताव पास हुन्छ भने पास हुन्छ भन्नुहोस् पास हुँदैन निरर्थक छ अब चाहिने आवश्यक छैन भन्नुभयो भने त्यसलाई उहाँलाई दिइदिनुहोस् उहाँले पेन्सन पट्टा बुझ्नुहुन्छ अहिले पनि उहाँको पेन्सन पट्टा बनाएको छैन मैले उहाँको प्ली गरेको होइन तर प्रश्न के हो भने संसदले टुङ्गाइदिनु पऱ्यो नि त हामीले त प्रमाण लगेर दियौँ हाम्रो प्रमाण इभ्यालुएसन हो गर्नुहोस् आवश्यक पर्छ भने हामीलाई फेरि बोलाउनुहोस् यो के प्रमाण दिनुभयो तपाईँले भनेर सोध्न सक्नुहुन्छ यत्रो न्यायालयको व्यतिथि भयो भनेर हामीले दियौँ होइन प्रमाणसहित दियौँ व्यतिथि भयो भनेर यत्रो प्रतिवेदन बन्यो त्यो प्रतिवेदन लगभग अहिले हामीले पुनर्संरचनाको जुन कुरा किन गर्नु पऱ्यो बाध्य भयो हामी स्वयं सर्वोच्च अदालत त्यो प्रतिवेदनलाई ग्रहण गर्दैन
भने संसद यो विषयमा बोल्दै बोल्दैन. संसद किन नबोल्या त? के उहाँहरूले लगाएको महाभियोग प्रस्ताव होइन यो? यो पहिलाको संसद त्यो त्यो पनि भन्नुहोस् न त. पहिलाको संसद हुँदाखेरि दर्ता भएको हुनाले अब हाम्रो संसदले केही गरिराख्नु पर्दैन भनेर पनि भनिदिनुहोस् कम्ती. एउटा टुङ्गोमा त पुग्यो, टुङ्गोमा त पुग्नु पऱ्यो नि त, टुङ्गोमा नपुग्ने. अनि त्यसपछि के भन्ने त भन्दाखेरि होइन, यो विषय यतिकै अड्काएर राख्दाखेरि यो वास्तवमा एउटा मजाकको विषय बनेको छ. यस्तो मजाक गर्न मिल्दैन संसद सांसदहरूले एकातर्फ भने. अर्कोतर्फ हाम्रो आन्दोलनको जहाँसम्म कुरा हो, हाम्रो आन्दोलन हामीले कुरा उठाउने हेर्नुहोस्, बाह्रै सनमा रिफर्मको एजेन्डा हामीले उठाइराख्यौँ, हामीले पटक पटक उठाएका छौँ. जस्तो अहिले मैले भनेको एउटा सर्वोच्च अदालतका न्यायाधीशहरूको कार्य अवधि कति हुने भन्ने विषय ज्यादै जटिल भयो, साना उमेरका मानिसहरूलाई लैजाने हडबाजी चल्यो, जसका कारणले गर्दाखेरि हामीले यो कुरा उठाएका हौँ. बाहिर के क्रिटिसाइज हुन थाल्यो त भन्दाखेरि सर्वोच्च अदालतको न्यायाधीश त केही पनि हुने, सिनियर लयरहरू जान लालायित हुन छोडे, एकदम तल्लो उमेरका मानिसहरू गइदिएको कारणले गर्दाखेरि सिनियर लयरहरू जान छोडे भनेर व्यापक रूपमा क्रिटिसाइज भइसकेपछि अहिले हामीले अवधिको कुरा उठाएको. कसले उठाउनु त, बारले नउठाए. यो कुरालाई राजनीतिक पार्टीहरूले हेर्नु पऱ्यो. तपाईँ साँच्चै हेर्नुहोस्, एउटा कुलिङ पिरियड भन्छ कि, जस्तो कि जजेज कोर्स गराउनुहोस् न, हाइकोर्टतिर लैजाँदाखेरि पनि एउटा जजेज कोर्स गरेर लैजानुहोस्. न्यायाधीश बन्ने व्यक्ति, हाम्रो दलीय व्यवस्था हो, दलीय व्यवस्थामा कुनै व्यक्तिले दलको चुनाव चिन्हमा भोट हाल्न सक्छ, कुनै दलको चुनाव चिन्हमा भोट हालेर ऊ पार्टीको सदस्य पनि हुनसक्छ. तर म न्यायाधीश चाहन्छु भनेर कुनै व्यक्तिले भन्दछ, कुनै वकिलले भन्दछ, कुनै नागरिकले भन्दछ भने, उसको योग्यता पुगेको छ भने, उसको एउटा कोर्स गरोस् उसले. हाम्रो चाहना त्यस्तो छ. त्यसका लागि यो पनि संरचनाकै चेन्ज हो. न्यायाधीश बनाउँदाखेरि तपाईँले भन्नु खोजे न्यायाधीश बनेपछि कमसेकम सक्षम न्यायाधीश बनोस्, सक्षम न्यायाधीश बनोस्, सक्षम पनि बनोस्, र उसले न्यायाधीश बन्दाखेरि त्यहाँ त आचार संहिता पनि सिक्छ नि त. मैले के गर्नुहुन्छ, मैले के गर्नु हुँदैन, किन कुनै दलको चिन्हमा भोट हाल्नु अपराध होइन कि. तर प्रश्न के हो भने, ऊ दलीय व्यक्ति बनिदिनु अपराध हो. न्यायाधीश भइसकेपछि दलीय व्यक्ति बन्न मिल्दैन, अहिले त्यही आरोप लागिरहेको छ नि. भने त्यो आरोपबाट न्यायालयलाई मुक्त गर्नु पऱ्यो. आरोप त के कुरा, हाम्रा न्यायाधीशहरू शपथ गरेर पार्टी कार्यालयसम्म गए हो, त्यो त इभेन्टै देखियो देखियो होइन. अहिले पनि सर्वोच्चमा रहेका अन्य अन्य ठाउँमा रहेका न्यायाधीशहरू अहिले पनि त्यही त्यही न्यायाधीशहरू कायम हुनुहुन्छ. भनेपछि तपाईँले यो यो सबै आरोपबाट त मुक्त हुनु पऱ्यो त. हामी यो तथ्य त सधैँ दोहोऱ्याउनु मिलेन त. अब झन् त्यसलाई हामी त्यो तथ्यलाई निम्ट्यान्न पार्नुको सट्टा हामी त्यो तथ्यलाई पुष्टि गर्नको लागि थप पुष्टि गरिरहेछौँ होइन. अहिले पनि हामी त्यही ढङ्गबाट न्यायाधीश नियुक्त गर्छौँ. मैले अघि पनि तपाईँलाई भने, दलीय व्यक्ति हुनु गलत होइन. जस्तो कान इन्डिपेन्डेन्ट कानुन व्यवसाय हुँदाखेरि उसले दलको पनि काम गर्न मिल्छ, मिल्छ. बारमा बसिन्जेल मिल्दैन, बारभन्दा बाहिर जाने बित्तिकै हामीले पनि दलीय व्यक्ति बन्न मिल्छ, दलको चुनाव चिन्हबाट चुनाव लड्न मिल्छ. तर न्यायाधीशले त मिल्दैन नि. यदि मिल्दैन भने अब तपाईँ किन दलको मान्छे भएर बसिरहनु भएको छ? झन् सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि त, न्यायाधीश या प्रधान न्यायाधीश भइसकेपछि त्यो व्यक्ति त कुनै दलमा लाग्ने त कुरै छाड्नुहोस्, पोलिटिक्स गर्न पनि पाउँदैन, जीवनभरि पोलिटिक्स गर्न पाउँदैन भने अब त्यो व्यक्ति किन पार्टीको मान्छे भएर बसिरहेछ भन्ने प्रश्नहरू उठेका छन्। यो प्रश्नको जवाफ कसले दिन्छ? यो प्रश्नको जवाफ चाहियो कि चाहिएन? यही विथिति म भनिरहेको छु, यी तमाम व्यथितिहरूको कुरा उठ्न थाल्यो अहिले, व्यापक रूपमा उठिराखेको छ. किन न्यायालयको क्रिटिसाइज हुन्छ? यत्रो सम्मानित हुनुपर्ने न्यायालय किन क्रिटिसाइज हुन्छ? हामी कन्सिस्टेन्ट जस्टिस किन गर्न सकिरहेको छैनौँ? कन्सिस्टेन्सी भनिन्छ जस्टिसमा. आज एउटा फैसला गर्नु, तपाईँ स्वयं फैसला गर्नुहुन्छ, भोलिपल्ट त्यही फैसला क्रस हुने गरी अर्को फैसला गर्नु, त्यही न्यायाधीशले त्यही न्यायाधीशले अर्को यो समान विषयमा अर्को फैसला गर्छ भनेर आरोप लाग्न थालेछ. यसको जवाफ दिनुपर्ने कि नपर्ने? त्यसैले हामीले के भन्यो त भन्दाखेरि, हेर्नुहोस्, सक्षमता चाहिन्छ कुनै एक एक ठाउँबाट त, एउटा बुदाबाट त सुरुवात गर्नु पऱ्यो नि. त्यो बुदाबाट सुरुवात गर्दाखेरि होला, अहिले अहिलेको आन्दोलन मत्थर जस्तो देखियो होला, यो अभियान मत्थर जस्तो देखियो होला, भर्खर सुरुवात भएको जस्तो देखियो होला, तर यो भुसको आगो जस्तो लागिसक्यो. हेर्नुहोस्, तपाईँलाई जानकारी छ नि, न्याय परिषदले 2080 साल जे असोजको 1 गते न्याय परिषद नियमावलीमा संशोधन गर्यो. देशभरिका न्यायाधीशहरू बाँडिया छन् अहिले, विभाजित छन्, विभाजित छन् नि. किन विभाजित हुँदैन? बारले पनि क्वेसन उठायो, बारले त सब आफ्नो आन्दोलनको एजेन्डै बनाएको छ. अहिले पनि बार हरेक बारमा एउटा कालो ब्यानर झुन्डिएको छ. हो, आन्दोलन गर्दाखेरि सेवाग्राहीहरूलाई मर्का पर्दो रहेछ, ठुलो आन्दोलन गर्दाखेरि सेवा लिन आएका व्यक्तिहरूलाई, जनतालाई मर्का पर्दो रहेछ. त्यस कारणले हामीले नारा जुलुस गरेका छैनौँ अहिले, तर नारा जुलुस गरेको छैनौँ भनेर हाम्रो आन्दोलन कमजोर भयो भन्ने पनि होइन. हामी त्यो त्यसलाई पनि हेर, किन त्यो भनेको त भन्दाखेरि, अहिले हेर्नुहोस्, नियमावली संशोधन गरेर के भनियो त भन्दाखेरि, जो न्यायाधीशहरू छन् नि, त्यो न्यायाधीशको मर्यादा क्रममा व्यापक हेरफेर गरियो. आज कुनै न्यायाधीश 120 न्यायाधीश छ भने, आज नियुक्त हुने न्यायाधीशको स्थान भनेको 121 नम्बरमा हुनुपर्नेमा, त्यो व्यक्ति 1, 2, 3 या 4 नम्बरमा, 5 नम्बरमा नियुक्त हुन थालेको छ. के कारणले उसले त्यहाँ नियुक्त हुने होइन भन्नुहोस् त?
यसरी फेरबदल संविधानको धारा 141 को 3 सोझै न्याय परिषद नियमावलीले संशोधन गरिदिएको छ। संविधान नियमावलीले संविधान संशोधन गरिसक्यो, हाम्रा सांसदहरूले यो कुरा बुझ्नु पर्दैन? हामीले सांसदहरूलाई भन्यौँ, हामीले संसदीय समितिमा गरेको कुरा भन्यौँ, उहाँहरूलाई मतलबै छैन, कता गइरहेछ मुलुक? यो बेलामा हाम्रो कन्सर्नको क्षेत्र भनेको न्यायपालिका हो। हाम्रो मैले अघि पनि 5 भने नि, अनुसन्धानदेखि अभियोजनसम्मदेखि न्याय सम्पादनसम्म कानुन व्यवसाय पनि भयो, हामीलाई पनि आवश्यक पर्छ भने हामी पनि पुनर्संरचित हुन तयार छौँ। नेपाल बारेसनमा पनि पुनर्संरचना जरुरी छ भने हामी त्यो पनि गर्न तयार छौँ। हामीले त्यता पनि सोच्नु पऱ्यो। संविधान संशोधन छ भने संविधान संशोधन गर्नु पऱ्यो, संविधान संशोधन आवश्यक छ भने त्यो पनि गर्नु पऱ्यो। हामीले प्रधानमन्त्रीलाई भेटेर यो कुरा भनेका छौँ। तपाईँहरू थेग्न सक्नुहुन्छ भन्नुहुन्थ्यो, थेग्न त तपाईँहरूले पर्छ। अब यदि यो कुरालाई रोक्न खोजियो भने, अहिले हामी जुन कुरा उठाइरहेछौँ नि, यो कुरालाई रोक्न खोजियो भने यसले आँधीबेहरीको स्वरूप ग्रहण गर्छ। त्यसैले गर्दाखेरि हामी के गर्दैछौँ त भन्दाखेरि योजनाबद्ध ढङ्गले यसमा काम गरिरहेछौँ, अहिले पनि हामी काम गरिरहेछौँ। अब हाम्रो राष्ट्रिय सम्मेलन जुन जेठको 4-5-6 आउँछ, यो मुद्दा अहिले हामी 5 ठाउँमा गराइसक्यौँ। यो मुद्दाले अब एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेछ, तुल पक्रिने भन्छ नि, अब बिस्तारै यो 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 पुनर्संरचना बारले उठाएको गति लिँदैछ। जस्तो यही कुरामा अहिले तपाईँले जोड्न खोज्नुभएको र मैले तपाईँलाई बिचमै रोकेको थिएँ, जस्तो तपाईँहरूले भर्खरै बारले सर्वोच्च बारका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता पूर्णमान साक्यको नेतृत्वमा एउटा न्यायालय पुनर्संरचना र अध्ययन समिति गठन गर्नुभयो, यो किन र यसले के गर्दैछ, यसले के गर्छ? होइन, यो त्यसैको लागि मैले तपाईँलाई अघि ब्याकग्राउन्ड अलिकति भने, वास्तवमा हामीले हेऱ्यौँ नि त, हरिकृष्ण कार्कीको अध्यक्षताको कमिटीको प्रतिवेदनले पनि कार्यान्वयनतिर लाँदैन, स्वयं सर्वोच्च अदालत त्यो प्रतिवेदनको अनरसिप लिनुहोस् न, फुलकोटमा राखेर त्यसलाई पारित गर्नुहोस्। नेपाल बारेसनले कति सहयोग गर्नुपर्छ, हामी सहयोग गर्छौँ। न्यायालयले के के कुरामा आफ्नो कार्ययोजना बनाउनुपर्छ, कार्ययोजना बनाएर अगाडि बढौँ, सँगै मिलेर जाउँ भन्दाखेरि उहाँहरूले यसलाई सुन्ने कान लगाउनु भएन, सुन्नु नै भएन। मैले किन प्रवृत्तिको कुरा गरेको अघि, यो कुनै व्यक्ति मलाई राम्रो लागेर हुँदैन, हेर्नुहोस्, व्यक्ति राम्रो लाग्दैमा त्यो व्यक्ति राम्रो लाग्यो भनेर त्यसको चाहिँ चाकडी गरेर हिँड्ने कुरा होइन। यो प्रश्न के हो भने, यो प्रवृत्तिको प्रश्न रहेछ। न्यायालयमा जब चाहिँ सिस्टम बनाइँदैन, सिस्टम नबनाएपछि प्रवृत्ति परिवर्तन हुँदो रहेनछ। उहाँहरूलाई लाग्ला हामीले बेसरी काम गरेका छौँ, त्यसरी हुँदैन, किन तपाईँले यस्तो गर्नुभयो भनेर हामीले सोध्यौँ, छैन जवाफ नभएपछि के गर्ने त? अब जब हरिकृष्ण कार्की प्रतिवेदन तपाईँ अनरसिप नै लिन चाहनुहुन्न, फुलकोटमा राख्दै राख्नुहुन्न, कार्ययोजना बनाउनुहुन्न, के काम भइरहेछ भन्दा त्यसको जवाफ छैन। न्यायालयमा न्यायाधीश नियुक्ति उही ढङ्गबाट भइरहेछ, अनि बाहिरबाट व्यापक आलोचना भएका छन्, हाइकोर्टमा न्यायाधीश नियुक्तिको त्यही अवस्था छ, सुप्रिम कोर्टको न्यायाधीश नियुक्तिको त्यही अवस्था छ भनेर भनिएको छ भने, अब यो कुरा बारले नउठाएर कसले उठाउने? त्यसको लागि हामीले यो आवाज उठाएको। त्यसैका लागि वरिष्ठ अधिवक्ता पूर्णमान साक्यको अध्यक्षतामा हामीले एउटा कमिटी गठन गऱ्यौँ। हामीलाई चाहिँ सुर्खेत हुँदै चितवनको कार्यकारिणी परिषदको बैठकले के भन्यो भने, पुनर्संरचनामा जानको लागि तपाईँ चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्नुहोस्। हाम्रो कार्यसमितिको बैठक भयो, कार्यसमितिको बैठकबाट नेपाल बारेसनको अध्यक्षलाई एउटा कमिटी गठन गर्नको लागि उच्चस्तरीय एउटा समिति बनाउनुहोस्, त्यो समितिले दिएको प्रतिवेदनलाई, प्रतिवेदन चाहियो नि त, के आधारमा अध्ययन गर्ने त भनेपछि त्यो प्रतिवेदन, त्यो समितिले अध्ययन गर्छ, प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदनलाई लिएर जानुहोस् यो राष्ट्रिय सम्मेलन भन्ने निर्देश हामीलाई गरेको छ। अब हामी त्यो लिएर जाँदैछौँ, होला यसपटक हामी कति कम्प्लिट गरेर कति पुर्याएर लैजान सक्छौँ म, तर सैद्धान्तिक रूपमा पुनर्संरचना पास हुन्छ, सैद्धान्तिक रूपमा न्यायपालिकाको पुनर्संरचना यसपटकको राष्ट्रिय सम्मेलनबाट पास हुन्छ। जस्तो तपाईँले समिति त बनाउनु भयो, समितिको रिपोर्ट पनि दिएला, एउटा अध्ययन पनि आउला, सर्वोच्च आफैले बनाएको हरिकृष्ण कार्कीको नेतृत्वको प्रतिवेदन त फुलकोटमा छलफल गरेका छैन भने, तपाईँहरूको प्रतिवेदनमाथि उसले गम्भीर रूपमा लिएर त्यसमाथि एक्सन लिएला अथवा त्यसमा पुनर्संरचना थाल्ला भन्ने चाहिँ कसरी पत्याउने त? होइन, यो उहाँले मात्रै उहाँले चाहेर हुँदैमा हुने होइन, हामी प्रतिवेदन चाहिँ त हाम्रो धर्म हो। बारको धर्म के हो भने, बारले यहाँ भएका व्यथिति विसङ्गति यो यो कुरामा सुधार आवश्यक छ, व्यापक सुधार आवश्यक छ, पर्दाखेरि पुनर्नियुक्ति गर्नुपर्छ, पुनर्नियुक्तिको पनि कुरो उठ्छ। हेर्नुहोस् अब मैले एउटा अवधिको कुरा गरेँ, एउटा पुनर्नियुक्तिको कुरा गरेँ, होइन, न्यायप्रति चाहिँ कहाँ कहाँको उठ्छ, जिल्लादेखि नै उठ्छ, सबै ठाउँमा उठ्ला नि, किन जिल्लादेखि रोक्नु किन परेछ र, सुन्नु न, रोक्नु किन परेछ, कुनै ठाउँ भनेर पर्टिकुलर किन गर्नु पऱ्यो? कुरा उठ्दै जाँदा त सबै कुरा उठ्छ नि त, होइन र? त्यसैले गर्दाखेरि हामी के भन्दछौँ भने, हामीले न्यायपालिकालाई राम्रो एकदम जाजल्यमान न्यायपालिका बनाउनु खोजेको हो नि त। हाम्रो न्यायपालिका बाहिरबाट देख्दाखेरि गर्व गर्न लागेको न्यायपालिका होस्, जनताले के भरोसा गर्नु त भन्दाखेरि, मैले भने नि, न्यायाधीश सक्षम जाओस्, इन्टिग्रेटेड इन्टिग्रिटी भएको न्यायाधीश जाओस्,
होइन न्यायाधीश भनेको चाहिँ एकदम पारदर्शी ढङ्गबाट न्याय होस् भन्ने नै हो. त्यस्तो न्यायपालिका बनाउनुको लागि कोसिस त कहीँबाट सुरुवात हुनु पऱ्यो नि. कुरा त सुधारका धेरै भए, धेरै सुधारका कुरा भए, तर सुधार त भएन. सुधार त भयो, देखिएन देखिएन होइन. तपाईँ आफै भन्नु भएको छ भने सुधार गर्नलाई अब के भन्नु त, पुनर्संरचना गरौँ त्यसो भए. यो पुनर्संरचना नि शब्दखेरि सुन्दाखेरि हल्का जस्तो लाग्छ नि, होइन. यो गरुङ्गो शब्द हो, यो गरुङ्गो शब्द हो. यसले आफ्नो आकार आफै लिँदै जान्छ. हेर्नुहोस् आफ्नो आकार आफै लिँदै, अहिले हामीले बारले उठाएको छौँ. अब हामीले बारबाट पास गर्ने बित्तिकै हामी केही एजेन्डाहरूलाई, संविधान संशोधनका एजेन्डाहरूलाई हामी संसदका पार्टीहरूसँग कुरा गर्छौँ. हामीले गर्छौँ नि, पार्टीसँग कुरा गर्छौँ, सरकारसँग कुरा गर्छौँ, संसदहरूसँग कुरा गर्छौँ, सभामुखसँग कुरा गर्छौँ, राष्ट्रपतिसँग कुरा गर्छौँ. हामी सबै ठाउँमा गएर हामी दबाब दिन्छौँ. अब के यी एजेन्डा उठे, अब तपाईँहरू संविधान संशोधनको बाटोमा यही कुराहरू चाहिँ न्यायपालिका सुधारका यी एजेन्डाहरू लिएर अगाडि बढ्नुहोस्, होइन भने हामी आन्दोलन गर्छौँ भनेर भन्छौँ. किनभने हेर्नुहोस्, बारले यी नै कुराहरू, यो पब्लिक कन्सर्नका कुराहरू उठाउने हो. बारले पब्लिक कन्सर्नका कुराहरू उठाइदिनुपर्छ, होइन. कि त मलाई भन्नु पऱ्यो, होइन, बडा राम्रो छ नेपालको न्यायपालिका, बडा राम्रो छ, राम्रो न्याय भइराखेको छ, थप ठिक ठाक छ, गजब छ, न्याय परेको छ. यही नियमावली संशोधनको विषयलाई लिएर हामीले भन्यौँ, धेरै न्यायाधीशहरूलाई मर्कामा परेको छ, धेरै त्यो मर्यादाक्रम फेरबदल भयो. आजसम्म दायाँ बसेको नि, हामीले बाहिरबाट हेर्दाखेरि थाहा हुँदैन यो कुरा. आजसम्म दायाँ बसेको न्यायाधीश भोलिपल्ट बायाँ गयो, बायाँ बसेको न्यायाधीश दायाँ आइपुग्यो, कसरी यस्तो भयो? हामीले सोध्यौँ, व्यापक असन्तुष्टि छ. स्वयं अन्यायमा परेको एउटा न्यायकर्मीले के न्याय दिन सक्छ भन्नुहोस् त? जो आफै अन्यायमा छ, जो आफै अन्यायमा परेको महसुस गरिरहेछ, पल पल मरिरहेछ, पल पल त्यो न्यायाधीश के गरिरहेछ त भन्दाखेरि, म अन्यायमा परेको छु भन्ने कुरा पाल्छ भने त्यो न्यायाधीशबाट के न्यायको अपेक्षा गर्नुहुन्छ तपाईँ? अब जनताले के न्यायको अपेक्षा गर्ने हो? हामीले यो कुरा उठायौँ, ती न्यायकर्मीहरूलाई मर्का पार्ने गरी तपाईँ मर्यादाक्रम हेरफेर पनि नगर्नुहोस्. मर्यादाक्रम हेरफेर गर्ने गरी स्वाटै आफ्नो मान्छे चाहियो या कुनै व्यक्ति मन पर्या होला तपाईँलाई. हेर्नुहोस्, सिस्टम बलियो बनाइदियो भने व्यक्ति आफै त्यो सिस्टममा छिर्दै जान्छ, सक्षम व्यक्ति आफै बन्दै जान्छ, होइन र? सिस्टम बलियो बनाउनु मान्छे टिप्न थाल्नुभयो भने त भोलि अर्को मान्छे आएर अर्को सिस्टम बनाइदिन्छ, आफू अनुकूलको सिस्टम, आफू अनुकूलको सिस्टम देखेकै हो. आफू प्रधान न्यायाधीश आए अनुसार आफ्नो सिस्टम बनाउने, त्यहाँभित्र करप्सन हुने, आफ्नो मान्छेहरू छिर्ने, यो कुरा हामीले उठाउँदाखेरि उहाँहरू सुन्नुहुन्न. त्यसो भए सब, त्यसो भए त पुरै जरो नै कुहिएको छ. जरै कुहिएको छ त निकालेर त फ्याँक्नु पऱ्यो नि, नयाँ बिरुवा रोप्नु पऱ्यो नि, होइन र? जब जरै कुहिया छ, जरोमै उपचार आवश्यक छ भने माथि पात हाँगामा उपचार गरेर त सम्भव रहेनछ. जस्तो यही कुरा हरेक पटक हाम्रो नेपाल बारको सम्मेलनमा उठ्छ, एजेन्डाहरू पारित हुन्छन् हरेक पल्ट न्यायालय पुनर्संरचनादेखि न्यायालय, न्यायालय पुनर्संरचनाको एजेन्डा अहिलेसम्म उठाएको छैन. जस्तो करप्सनका कुराहरू उठ्ने गरे, करप्सनको कुरा छ जस्तो, अनि त्यस्तै अब न्यायालयभित्र रहेका विकृतिदेखि बिचौलियासम्मका कुराहरू, कानुन व्यवसाय आफै शुद्धिकरण हुने कुराहरूसम्म उठ्छन् र केही समय चर्को रूपमा पनि उठ्छ, केही समय निकै हल्ला पनि सुनिन्छ, तर त्यो त्यसपछि फेरि बिस्तारै सेला जस्तो खोलो तरेसी लौरो बिर्स्या त होइन. होइन, बारले चाहिँ संस्थागत रूपमा बिर्सने कुरै छैन. जस्तो हामी, मैले भने नि तपाईँलाई, एक वर्षसम्म त हेर्नु पनि पऱ्यो. हामीले हेऱ्यौँ नि त, हाम्रा कामहरू गर्दै गयौँ, हेऱ्यौँ, हामीले न्यायालयको नेतृत्वले केही गर्छ कि भनेर हेऱ्यौँ. अब एक वर्षपछि त कस्तो देखिन थाल्यो भने त्यो त झन् सम्भवै रहेछ छैन. प्रवृत्ति त उही छ, प्रवृत्ति त उस्तै छ. यसको मतलब त उहाँहरू पनि त्यो व्यक्ति हटाउनु लाग्नु भएको छ, होइन? व्यक्ति हटाउनु पो लाग्नु भएको छ, त्यही देख्थ्यो. व्यक्ति हटाउने बित्तिकै त उहाँहरूलाई फेरि सब ठिकठाक भयो जस्तो लाग्दो रहेछ. त्यस्तो होइन, बिल्कुल त्यस्तो होइन. हामीले उठाएका यी एजेन्डाहरू गलत छन् भने सार्वजनिक रूपमा बहस गर्न तयार छु म. आउनु सार्वजनिक रूपमा त बहस गरौँ, तपाईँहरूसँग बसेर छलफल गरौँ. यो कारणले कि त भन्नु पऱ्यो, हेर्नुहोस् यहाँ बडा गजब कुरा छ, कि त भन्नु पऱ्यो न्यायालय ठिक छ, न्यायपालिका ठिक छ, न्यायपालिकाले गरेको बडा राम्रो छ, अहिले हामी नेपाली जनताले एकदम राम्रो न्याय पाइराखेका छन्, नेपालको न्यायपालिका जस्तो जाजल्यमान न्यायपालिका कहीँ छैन भनेर भनौँ, सबै मिलेर भनौँ. हो, हामी राष्ट्रिय सम्मेलनबाट त्यो कुरा पास गर्छौँ, त्यो पास गर्ने अवस्था छ ल भन्नुहोस् त. म यो त चुनौती जस्तो कुरा, छातीमा हात राखेर भन्नु, छातीमा हात राखेर भन्नुहोस्, जसले मलाई यो अहिलेको न्यायपालिकाको पुनर्संरचनाको एजेन्डाको विरोध गर्नु खोज्नु भएको छ या त्यता सोच्नु भयो होला, होला कि मलाई लाग्दैन. न्यायपालिकाको पुनर्संरचनाको एजेन्डाको कहीँबाट विरोध भएको छैन, तर यदि कसैले सोचेको पनि छ भने उहाँले के भन्नु पऱ्यो त भन्दाखेरि, न्यायपालिका ठिक छ, तपाईँलाई केही गर्नु जरुरी छैन भन्नु पऱ्यो नि त आएर. त्यो भन्ने स्थिति छ, छैन भने त सुधार गरौँ नि त, मिलेर गर्ने हो नि त, यो त होइन र? यो एजेन्डाको विरोधमा ल त सजिलोसँग, म अस्ति, हामी अस्ति पाँचवटा स्टेटमा हामी गरेको कार्यक्रम गऱ्यौँ,
तपाईँले अघि भन्नुभएको थियो नि वरिष्ठ अधिवक्तापूर्ण महासङ्घको अध्यक्षताको जुन कमिटी छ त्यसमा 9 सदस्य छ, 1-2 सदस्य अझ हामी थप्न कोसिस, हाम्रो अनुभवले के देखायो भने 1-2 सदस्य थप्नुपर्छ भन्ने लागेको छ, हामी थप्छौँ। त्यसपछिको यो कमिटीले दिने रिपोर्टमा हामी 5 ठाउँमा पोखराबाट सुरु गरेको गण्डकी स्तरीय त्यहाँ भएको थियो, त्यस्तै विराटनगर, जनकपुर, नेपालगञ्ज, धनगढी गएर हामीले कार्यक्रम गरिसक्यौँ। भोलि हामी यो बागमती स्तरीय कार्यक्रम यहाँ आफ्नै 12 स्थानमा गर्दैछौँ बिहान 8 बजेदेखि। यो सबै सुझाव सङ्कलन भइसकेपछि कस्तो देखिएको छ अहिलेको अवस्था भन्दाखेरि एकदम व्यापक रूपमा एकदम राम्रो एजेन्डा बारले बोकेको छ। यो एजेन्डा नछोडोस्, खबरदार तपाईँ यो एजेन्डा छोड्नु होला नि भन्ने छ मलाई त अहिले। अनि सुझावहरू पनि दिनुभएको छ उहाँहरूले, अब यो कमिटीले ती सुझावहरू समेतलाई मूल्याङ्कन गरेर आफ्नो प्रतिवेदन बनाउँछ। अहिले मैले त्यसैले यो ठ्याक्कै यही हुन्छ भनेर मैले 1-2 उठेका प्रमुख एजेन्डाहरूको विषयमा चर्चा गरेँ, यही हुन्छ भनेर भन्नुभयो। तर न्यायपालिका ओभरअल ठिक छैन या न्यायपालिका न्यायपालिका जस्तो भएन भनेर भन्ने हो भने यो एजेन्डाको साथ दिनुहोस्। म सबैलाई आह्वान पनि गर्छु, यो कुनै व्यक्ति हेरेर या व्यक्तिको विरुद्ध या व्यक्ति हेरेर ल्याइएको एजेन्डा होइन। यो एजेन्डा कुनै पपुलिस्ट हुनको लागि छेडिक पपुलारिटीको ल्याइएको होइन। म सोध्छु स्वयं, पपुलारिटीको ल्याइएको भने भन् ठिक छ भन्नुहोस् न त न्यायपालिका, आउनु पऱ्यो नि त्यो विषयमा होइन। न्यायपालिका एकदम राम्रो छ, तपाईँले यो नचाहिने कुरा गरेर किन हिँड्नु भएको छ भन्नु पऱ्यो। न्याय परिषदको सदस्यलाई हामी बुझ्न खोज्छौँ के कारणले नियमावली जारी गर्नुभयो, न्यायाधीशहरूलाई बाँड्नुभयो किन, यो अन्यायमा किन पार्नुभयो भनेर हामीले सोध्न खोज्यौँ। हामीबाट पठाएको सदस्य त्यहाँ आएर जवाफ दिने आवश्यक सम्झिँदैन, उसले आफूलाई ठुलो ब्युरोक्रेट सम्झिन्छ न्याय परिषदको सदस्य। यही हो हामीले चाहेको सिस्टम, उत्तरदायी हुनु नपर्ने काहीँ पनि, जसले पठायो उसप्रति काहीँ न काहीँ उत्तरदायी, हामीले फेरि संवैधानिक रूपमा उत्तरदायी हुनुहोस् भने पनि छैन, तर सोध्न त मिल्छ नि। तपाईँले के कारण मान्यजी, तपाईँले के कारणले यो यो नियमावली यसरी जारी गर्नुभयो, सोध्नु नि, सोध्नु भएन पहिला। हामी त स्टेक होल्डर हो नि, सबभन्दा नजिकको स्टेक होल्डर हामी हो, हामीलाई सोध्नुपर्छ। कुनै कानुन परिवर्तन गर्दाखेरि न्यायपालिकासँग सम्बन्धित भएर कुनै कानुन कुनै परिवर्तन गर्दाखेरि हामीलाई सोध्नुपर्छ, हामीले त्यसमा ओपिनियन दिन्छौँ नसोध्ने। अनि जारी गरिसकेपछि के कारणले यस्तो गर्नुभयो त आउनुहोस् न छलफल गरौँ, छलफल हो नि नआउने, ए हामीले टप ब्युरोक्रेट पठाएको हो, घमण्डी ब्युरोक्रेट भनेर बनाउन पठाएको हो र होइन नि। त्यसैले म के आग्रह गर्छु भने तपाईँ मार्फत कि अब यो न्यायपालिकाको पुनर्संरचना एजेन्डाले बिस्तारो यो चाहिँ सल्केको छ, आगो आगो सल्केको छ, यो आगो निभ्नेवाला छैन। हामी अरू झन्डै 1 वर्ष भनौँ न, अहिले हामी वैशाखको तेस्रो हप्ता चौथो हप्तामा कुरा गरिरहेका छौँ, वैशाखको प्रथम हप्तामा आगामी वर्षको वैशाखको प्रथम हप्तामा हामी हस्तान्तरण गर्छौँ। झन्डै 11 महिनाको अवधि अझै हामीले काम गर्न बाँकी छ। 11 महिना काम गरिरहँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि यो राष्ट्रिय सम्मेलनबाट पास भएको एजेन्डालाई कार्यान्वयनतर्फ लैजानको लागि हामी दबाबमूलक कार्यक्रमहरू गर्छौँ, अब दबाबमूलक कार्यक्रमहरू गर्छौँ। तर न्यायपालिकामा सौम्यतापूर्वक ढङ्गले, सौम्यता भन्छ नि, जनतालाई मर्का नपर्ने ढङ्गले हेर्नुहोस् त, अलिकति फेरि जनतालाई मर्का पऱ्यो भने तपाईँहरू पनि त कुरा उठाउनुहुन्छ, हामीलाई पनि लाग्छ, हामी सामाजिक अभियन्ता हौँ, जनताको न्याय पाउने हकलाई वञ्चित नगर्ने गरी र दबाबमूलक पनि कार्यक्रम, दबाब पनि हुने गरी हाम्रा कार्यक्रमहरू हुनेछन्, हामी कार्यान्वयनमा लाग्नेछौँ। जस्तो न्यायालय पुनर्संरचना र विकृतिहरूका कुरा गरिराख्दा अदालतको एक पाटो कानुन व्यवसाय पनि हो, कतिपय सर्वसाधारण कतिपय तपाईँहरूको आलोचना गर्नेहरूले कानुन व्यवसायीहरू पनि कमाउ धन्दा अथवा उनीहरू विद्वान अधिवक्ताभन्दा बिचौलिया अधिवक्ता धेरै हुन थाले भनेर पनि टिप्पणी गर्न थालेका छन्। त्यसलाई चाहिँ तपाईँहरू कसरी समेट्नुहुन्छ त? मलाई कस्तो लाग्छ भने तपाईँले उठाएको प्रश्न एकदम जायज छ, अब यो कुरा हरिकेश कार्की प्रतिवेदन नै थियो कि, त्यसैले मैले भने नि हामी कानेर सचिनुपर्छ, हामी पनि तयार छौँ। जस्तो उजुर म आह्वान गर्छु तपाईँ मार्फत, यदि कुनै कानुन व्यवसायीले कुनै काम गराइदिन्छु भनेर फी बाहेक है, फी उसले लिन पायो, कर तिरेर फी लिन सक्छ, त्यो उसको भ्यालिड बाटो हो। त्यो बाहेक यदि फलानु न्यायाधीशलाई दिन्छु, फलानु चाहिँ काम मिलाइदिन्छु तिमीलाई, यति पैसा देऊ भनेर भनेको छ भने तपाईँले नेपाल बार काउन्सिलमा आएर उजुरी गर्नुहोस्, म आह्वान गर्छु तपाईँ मार्फत, नेपाल बार एसोसिएसनलाई बोधार्थ दिनुहोस्, हामी त्यो व्यक्तिसँग सोध्छौँ, त्यसको कारबाही के गर्नुपर्छ, हामी अगाडि बढ्छौँ। यदि कुनै कानुन व्यवसायले यसरी बिचौलियाको भूमिका निर्वाह गरेको छ भने, किनभने एउटा तलाउमा मरेको एउटा माछाले अरू माछा पनि गन्ध बनाउँछ, तलाउ नै गन्ध हुन्छ होइन, कुहिएको एउटा आलु एउटा बोरामा छ भने त्यसले समग्र बोरैको आलुलाई कुहाइदिन्छ, हो निश्चय पनि। अहिलेको जुन एउटा अवस्था छ, जुन भनिन्छ, तपाईँले एकदम ठिक कुरा उठाउनु भएको छ, म
म दाबी गर्दिन सबै कानुन व्यवसायले ठिक गर्छन् भन्ने कुरा म दाबी गर्दिन तर प्रश्न के हो भने त्यस्तो कोही व्यक्ति छ भने यदि नोटिसमा आएको छ भने त्यो नोटिसमा आएको व्यक्तिलाई चाहिँ को विरुद्ध चाहिँ बेनामी पनि उजुरी गर्न सकिन्छ नि त बेनामी उजुरी गरेर नेपाल कानुन व्यवसाय परिषदमा पठाएर न्यायालयलाई पनि त्यसको जानकारी दिनुहोस् सर्वोच्च अदालतलाई हामीलाई नेपाल बार एसोसिएसनलाई पनि जानकारी दिनुहोस् हामी त्यस्ता कानुन व्यवसायलाई के कसरी कारवाही गर्नुपर्छ कारवाही गर्छौँ कानुन बमोजिम कारवाही गर्नको लागि लेखी पठाउँछौँ हामी आफै म यति कुरा भन्दैछु तपाईँलाई जस्तो यही प्रसङ्गमा मैले जोडेँ जस्तो हालै अब एउटा अडियो प्रकरण आयो त्यो अडियो प्रकरणबारे हुन त सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ हामीले त्यो विषयमा प्रभावित गर्ने गरी छलफल गर्न खोजेको होइन तर त्यो अडियो आयो जसरी अडियो आयो त्यसको वास्तविकताको विषयमा भोलि पर्सि पछि परीक्षण भएपछि सत्य तथ्य खुल्ला तर जसरी अडियो आयो त्यो अडियो र विगतमा जस्तो इच्छाराज तामाङको मुद्दामा जसरी कानुन व्यवसायीले न्यायाधीशसँगै डिल गरे भनेर अडियो सार्वजनिक भएर कानुन व्यवसायमाथि कारवाही गर्ने भन्ने प्रक्रियासम्म चल्यो तर कानुन व्यवसायमाथि कारवाही त भएन भने त पटक पटक यस्ता चिजहरू आइराख्ने कारवाही हुनुपर्ने व्यक्तिहरूमाथि कारवाही नहुने यो प्रवृत्तिले पनि मैले अहिले सोधेको क्वेसन वरिष्ठ विद्वान अधिवक्ता भन्नुपर्नेमा बिचौले अधिवक्ता भन्नुपर्ने आरोप लाग्न थालेको हो कि होइन यो अडियोको चाहिँ कस्तो छ भने यो अडियो प्राइमा फेसी रूपमा त्यसमा आवाज छैन यो जुन अहिले तपाईँले भर्खरै आएको अडियो भन्नुभयो त्यसैले न्यायपालिकामा एउटा मानहानि मुद्दा भनिन्छ त्यसलाई अपेलना मुद्दा चलिराखेको अवस्था छ अपेलना मात्र चलिरहेको छ तर म के आह्वान गर्छु भने सर्वोच्च अदालतले त आफ्नो सर्वोच्च अदालतका न्यायाधीश एकजना सम्मानित न्यायाधीशको विरुद्ध पनि कुरा यो उहाँ हुनुहुन्छ भनेर भनिएको कुनै त्यस्तो नदेखाएको कारणले गर्दाखेरि केही छ भने आउनुहोस् भनेर मुद्दा चलायो नि मुद्दा चलाउँदा उहाँहरूले पनि त्यो प्रमाण दिनुभयो हुन्छ प्रमाण दिनुपर्छ भनेर म पनि भन्छु होइन किनभने न्यायालयलाई अरू संस्था जस्तो संवेदनशील संस्था हो हेर्नुहोस् न्यायालय किन न्यायालय नै लाई नै हामीले हिलो विदाउट एनी रिजन हिलो छ्याप्यौँ भने राम्रो हुँदैन भनेर हामी पनि न्यायालयको पक्षमा बहस गरिरहेछौँ होइन तर प्रश्न के हो भने यदि त्यसमा सत्यता छ भने म आह्वान गर्छु राज्यका निकायहरूलाई तपाईँ त्यसको तहसम्म पुग्नुहोस् छानबिन गर्नुहोस् जोसुकै होस् त्यसमा यदि त्यो घटना सत्य हो र त्यसमा चाहिँ दोषी कुनै व्यक्ति छ भने त्यसलाई कारवाही हुनुपर्छ नेपाल बार एसोसिएसन स्वयं भनिरहेको छ हामीले प्रतिक्रिया पनि दिएका छौँ हालाकि हामीले न्यायालयको सन्दर्भमा त्यसरी बोल्नु हुँदैन भनेर पनि हामीले आफ्नो अभिमत जाहेर गऱ्यौँ तर म आह्वान गर्छु हामीले भनेका पनि छौँ कि त्यसको तहसम्म पुग्नु त पऱ्यो नि त किन अडियो त बाहिरिसकेको छ जस्तो म तपाईँलाई एउटा उदाहरण भनौँ कि कुनै कुरा आएको छ भने त्यसको वरिपरि व्यक्तिहरू छन् भने त जस्तो अहिले तपाईँ र म कुरा गरिरहेको छौँ तपाईँ पनि तपाईँसँग पनि मोबाइल छ मेरो पनि मोबाइल छ हामी रातोपाटीको कार्यालयमा छौँ भन्ने कुरा अहिले यो राज्यको निकायले सजिलै पत्ता लगाउन सक्छ दुर्गाजी र म गोपाल कृष्ण घिमिरे सँगै बसिरहेको छौँ भन्ने कुरा सजिलै राज्यले चाह्यो भने दुई मिनट निकाल्छ तपाईँ मेरो दुईवटा टेलिफोन हेरिदिए भइहाल्यो नि होइन नजिक छ भने त आउला नि त कुरा त मैले एउटा तरिका सिकाएको के छानबिन गर्ने तरिका त्यसैले म के चाहन्छु भने हामी के चाहन्छौँ भने कि त्यसको तहसम्म पुगेर छानबिन गरिदिनुहोस् भोलि त मान्छे चुप लाग्ला नि त त्यो दुईवटा मोबाइल पनि त्यहाँ रहेछन् भने त जसको विषयमा जुन वरिष्ठ कानुनविदको विषयमा कुरा गरिएको छ जुन न्यायाधीशको विषयमा कुरा गरिएको छ होइन त्यो दुईवटा मोबाइल पनि त्यहाँ रहेछ एउटा शङ्का त बढ्यो नि त होइन आवाज छैन तर न्यायाधीश त्यहाँ मोबाइल त रहेछ भनिहाल तरिका सिकाएको मैले त्यसैले गर्दाखेरि छानबिनै नगरिकन कुरा बाहिर ल्याउनु भएन एकातर्फ होइन किनभने न्यायालय संवेदनशील ठाउँ एउटा व्यक्ति जस्तो जीवनभरि काम गर्छ इमान्दारीपूर्वक काम गर्छ तपाईँले अघि बिचौलिया अधिवक्ता भन्नुभयो नि सबै हेर्नुहोस् भेरी फ्यु एक दुईजना व्यक्तिका कारणले मैले पनि सुन्नु पऱ्यो नि त नेपाल बार एसोसिएसनको अध्यक्षलाई तपाईँले स्टुडियोमा ल्याएर यही कुरो भनिदिनु भयो बिचौलिया अधिवक्ता भन्छन् भनेर हामीलाई कति चिज दुःख लाग्यो कुरा गर्दाखेरि तर प्रश्न के हो भने वास्तवमा यस्ता गनाएका एक दुईजना व्यक्तिका कारणले गर्दाखेरि हामी बदनाम हुन चाहँदैनौँ जहाँसम्म तपाईँले अर्को मुद्दाको कुरा गर्नुभयो पोहोर सालको मुद्दाको कुरा गर्नु त्यो नेपाल कानुन व्यवसाय परिषदमा त्यो पनि विचाराधीन छ विचाराधीन अवस्था त्यो मुद्दाको पालो नआएको होला म महाधिवक्ताजीलाई पनि अनुरोध गर्न चाहन्छु यो मुद्दा टुङ्गाइदिनुहोस् उहाँ यो अनुशासन समितिको अध्यक्ष हुनुहुन्छ मैले धेरैपटक उहाँलाई व्यक्तिगत भेटेर भने तर आज तपाईँ मार्फत भन्दैछु यो मुद्दा टुङ्गाइदिनुहोस् किन यसको धेरै नेपाल बार एसोसिएसनको अध्यक्षले सुन्नु परेको छ होइन यो मुद्दा के छ भनेर टुङ्गाइदिनुहोस् किन विचाराधीन मुद्दा भएको कारण त्यो पनि मुद्दै हो टुङ्गेपछि कारवाही हुने नहुने होला नि त तर प्रश्न के हो भने यो पटक पटक सुनिराख्नुपर्ने विषय भनेको त दुर्भाग्यपूर्ण अवस्था म महाधिवक्ताजीलाई पनि भन्छु तपाईँको अध्यक्षताको जुन कमिटी छ अनुशासन समिति यसले टुङ्गाइदिनुहोस् म पनि भनिरहेको छु त्यसैले त्यो चाहिँ विचाराधीन नै छ त्यो टुङ्गिएको छैन तर सकियो भन्ने होइन सकिया छैन मुद्दा सकिएको छैन त्यसैले यहाँ पनि यो अडियो काण्डमा पनि म के भन्छु भने
अडिएको तहसम्म गएर राज्यका निकायहरूले छानबिन गर्न सक्छ नि. हामीसँग साइबर ब्युरो छ, यत्रो यत्रो कुरा गर्ने साइबर ब्युरोले यो एउटा सामान्य कुरा छानबिन गर्न सक्छ? चाहने हो भने, चाहने हो भने त दुई मिनट छानबिन गर्छ त. भनेपछि त यो किन स्क्यान्डल गरिराखेको छ भन्ने कुरो मलाई लाग्यो नि दुर्गाजी. त्यसैले यो किन, कसले स्क्यान्डल गरे हो, किन गरे हो, यदि ठिक हो भने त्यो कुरा यो यो प्रमाणका आधारमा ठिक हो भनेर भन्नुहोस्. मैले त अझ के भने, जो व्यक्तिहरू आज बयान दिँदै हुनुहुन्छ पत्रकारज्यूहरू, उहाँलाई के भन्यो भने, भेटेर पनि भने त अदालत कोरिडोरमा भेट हुन्छ नि, तपाईँ प्रमाण दिनुहोस् है प्रमाण, यसै भनेर मात्रै पुग्दैन. जस्तो मैले तपाईँलाई आज कुनै कुरो गलत भने त मैले प्रमाण दिनु पऱ्यो नि, प्रमाणित गर्ने दायित्व ममा छ नि. तपाईँले मेरो विषय कुनै कुरो भन्नुभयो भने प्रमाणित गर्ने दायित्व तपाईँसँग छ नि. हाम्रो पेसागत इथिक्स पनि छ क्या, जस्तो तपाईँको पत्रकारिताको इथिक्स छ नि, त्यसमा आचार संहितामा तपाईँ बाँधिनु भएको छ भने कानुन व्यवसायको आचार संहितामा म बाँधिएको छु. हामीले आफ्ना आचार संहिताहरूमा बाँधिनुपर्छ, होइन? बाँधिन सकेनौँ भने कानुन व्यवसाय हामीलाई कारवाही पनि हुन्छ. त्यसैले म के आह्वान गर्छु भने, त्यो तहसम्म पुगेर त्यसको छानबिन गरिदिनुहोस्. यस्ता कुराले न्यायपालिकालाई मजबुत बनाउँदैन, र न्यायपालिकालाई बदनाम गरियो भने भोलि लोकतन्त्रको, मैले अघि पनि भने, लोकतन्त्रको कसी लाग्ने ठाउँलाई तपाईँ बदनाम गर्नुभयो भने भोलि कसले बचाइदिन्छ? भोलि तपाईँलाई अन्याय पऱ्यो भने कसले बचाउँछ? मलाई अन्याय पऱ्यो भने कसले बचाउँछ? अन्त त जाने, अन्याय पर्दा जाने ठाउँ त्यही, जाने ठाउँ त न्यायालय हो. त्यो न्यायालयलाई क्लिन गरौँ भन्ने हो कि हाम्रो उद्देश्य पनि यही हो. ठ्याक्कै तपाईँलाई म यससँग लगाएर जोड्छु. यसै कारणले हामीले के भन्यो भने, न्यायालयमा शङ्का गर्ने ठाउँ नै नरहोस्. जस्तो विदेशमा छ नि त, बेलायतको न्यायालयलाई कसैले शङ्का गर्छ, त्यहाँ घुस चल्छ, त्यहाँ सम्मान मात्रै हो, शङ्का छैन. सम्मान मात्रै छ, शङ्का छैन नि. हामीले पनि त्यही भन्यौँ न्यायाधीशलाई. यहाँ हाम्रो एकदम चाकडी गरेको देख्छु म कहिले काहीँ. न्यायाधीशलाई चाकडी होइन, सम्मान गर्नुहोस्, सम्मान गर्ने न्यायाधीश बनाउनुहोस् र सम्मान पनि गर्नुहोस्. न्यायालयलाई पनि सम्मान गरौँ, होइन? तर यो किन यत्रो धेरै आशंका व्यक्त गरिदिएछ र यो कुरा कसले उठाउने त? त्यसैका लागि न्यायालयको न्यायपालिकाको पुनर्संरचनाको कुरा हामीले गरेका हौँ. हामी न्यायपालिकाको पुनर्संरचना किन तपाईँले भन्नु पऱ्यो भनेर भन्दाखेरि यही कारणले भनेका हौ. यसमा विभिन्न मुद्दाहरू होलान्, साथीहरूले देशभरिबाट आएर आफ्नो अभिमतहरू राख्नु पनि भएको छ, राख्नुहुन्छ पनि. त्यसको हामी प्रतिवेदन, बारले पनि एउटा प्रतिवेदन तयार गर्दैछ, होइन? त्यो प्रतिवेदन हामी बुझाउँछौँ सम्मेलनमा, र व्यापक छलफल भइसकेपछि एउटा घोषणापत्र जारी हुन्छ. त्यो घोषणापत्रको एउटा स्वरूप जुन बन्दछ, त्यसले पास गरेका कुराहरूलाई हामी देशभरि हिँडेर त्यसपछि सम्बन्धित निकायलाई भन्छौँ, सरकारलाई भन्छौँ, संसदलाई भन्छौँ, सम्बन्धित निकायमा गएर त्यो प्रतिवेदनको, त्यसबाट पारित भएका कुराहरू यो कार्यान्वयनका लागि लाग्नको लागि भनेर हामी दबाब दिन्छौँ. जस्तो अन्तिममा तपाईँलाई अहिले हामीले विषय प्रसङ्ग छोएका थियौँ, जस्तो बार र अरू धेरै निकायबाट विकृति र विसङ्गतिका कुरा उठेपछि सर्वोच्च अदालत आफैले गठन गरेको हरिकृष्ण कार्कीको नेतृत्वको प्रतिवेदन आयो, त्यसका केही बुँदाहरू सार्वजनिक पनि भए, सबै बुँदा सार्वजनिक त भयो, केही कुराहरू सतहमा पनि आए, र अटोमेटिक सिस्टम, अटो सिस्टम त सुरु भयो, अटोमेसनमा गयो, तर हामी त्योभन्दा माथिल्लो चरणमा जाने भनिएको थियो, त्यो पनि सुरु भएको देखिँदैन. होइन, पेसी अटोमेसन हुन सकेन, खालि मुद्दाको पेसीको तारिख अटोमेसन, गोला प्रथाबाट गर्न त थाल्यौँ. तर त्यो प्रतिवेदन अहिले फुलकोर्टले अन नगरेर, अहिले तपाईँले अलिकति प्रसङ्ग फुलकोर्टमा किन भएन भन्ने, फुलकोर्टले अन गरेन भने सर्वोच्चले त्यसलाई स्वीकार गरेन, आफ्नो प्रतिवेदन स्वीकार गरेका छैन, त्यो अलपत्र किन भयो? हो त, त्यही यो हामी सोधिरहेको छौँ, त्यो अलपत्र किन बनाउनु भयो? हो, यहीँबाट शङ्का हुन्छ नि त, होइन? सर्वोच्च अदालत आफै इन्भल्भ भएर आफ्नै न्यायाधीशहरू पठाएर प्रतिवेदन बनाउँछ, त्यसमा बार सहभागी हुन्छ, त्यसमा महाधिवक्ता, नायब महाधिवक्ता सहभागी हुन्छन्, सर्वोच्चको स्वयं मुख्य रजिस्ट्रार छ त्यसमा, होइन? बार दुवै, जस्तो कि नेपाल बार एसोसिएसनको अध्यक्ष र महासचिव, सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष र सचिव पनि त्यसमा छन्. भनेपछि त अब हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि, सर्वोच्च अदालत सिरियस छैन, गम्भीर छैन, गम्भीर छैन, लागू गर्न तयार छैन, लागू गर्न तयार छैन. यसको मतलब के रहेछ त भन्दाखेरि, खाइपाई आएको जुन छ नि, यसलाई परिवर्तन गर्न कोही तयार छैन. हामी भन्छौँ सर्वोच्च अदालत लगायत सम्पूर्ण देशभरिका अदालतका न्यायाधीशहरूको तलब मान कम छ, कम छ. नेपालका न्यायाधीशहरूको तलब धेरै नै कम छ, होइन? यो रिटायर पछिको पनि सुविधा कम छ, सम्मान र सुविधा दुइटै कम छ. सर्वोच्च अदालतको न्यायाधीश रिटायर भइसकेपछि उसको के सम्मान छ? त्यो पनि बनाउनुहोस्, राज्यलाई म आह्वान गर्छु त्यो बढाइदिनुहोस्. तर त्यसो भन्दैमा यहाँ अहिले भइराखेको कुरालाई हामीले चाहिँ हेर्नु परेन. त्यो हेर्दाखेरि के हेरिने हो त भन्दाखेरि, कि तपाईँले यी यावत जुन उठेका कुराहरू छन् नि, यी उठेका कुरालाई सम्बोधन गर्नुहोस् र त्यसलाई सहयोग गर्नुहोस्. बारले कुनै व्यक्ति केन्द्रित गरेर यो एजेन्डा बनाएको होइन, बारले समग्र सिस्टमको सुधारको लागि भनेर एजेन्डा बनाएको. त्यसैले गर्दाखेरि हामी आह्वान गर्छौँ कि बारको यो एजेन्डालाई साथ दिनुहोस्. म देशभरिका कानुन व्यवसायलाई आह्वान गर्छु,
आम नेपाली जनतालाई आह्वान गर्छु कि अब हामी पुनर्संरचनाको एजेन्डामा जुन गएका छौँ। हिजो स्टेट रिस्ट्रक्चरिङ गर्दाखेरि हामीले कार्यपालिका र व्यवस्थापकको कुरा गऱ्यौँ, तर न्यायपालिकालाई हामीले चलाउनु हुन्न भनेर हामीले चलाएनौँ नि, तर हुँदो रहेनछ। त्यसैले हामीले एउटा गर्व गर्न लायक न्यायपालिका बनोस् भन्ने दृष्टिकोणले यी कुराहरू उठाएका हौँ, होइन? स्वयं सर्वोच्च अदालत सिरियस हुनु पऱ्यो, सर्वोच्च अदालतका मान्य न्यायाधीशजीहरू सिरियस हुनु पऱ्यो, प्रधान न्यायाधीशजी सिरियस हुनु पऱ्यो भने प्रधानमन्त्री र संसद सभामुख पनि सिरियस हुनु पऱ्यो। यी सबै तत्त्वत निकायमा बसेका सबै व्यक्तिहरू, जस्तो अहिले व्यापक कुरा उठेको छ नि, संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुनुपर्छ कि पर्दैन, जब पावर सेयरिङको कुरा आयो, स्वयं प्रधान न्यायाधीश पावर सेयरिङमा, एक्जिक्युटिभको पावर सेयरिङमा लाग्यो, मन्त्री बनाउन लाग्यो भन्ने कुरा भएपछि अहिले त यो कुरा चाहिने नचाहिने भन्ने आउन थाल्यो। किन? त्यो पनि हो, संवैधानिक परिषदमा भएको नियुक्ति ठिक हो कि बेठिक हो भनेर जाँच्ने ठाउँमा पनि प्रधान न्यायाधीश बस्ने, स्वयं नियुक्ति गर्ने ठाउँ पनि उयो मिल्यो त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, इन्ट्रेस्ट कन्फ्लिक्ट त भयो हो, त्यसैले त उहाँ बस्नु हुँदैन भन्ने कुरा नि व्यापक उठ्न थालेको छ। यो विषय पनि हाम्रो पुनर्संरचनाको एउटा प्रमुख एजेन्डा बन्नेछ। त्यसैले अब यो संसदीय सुनवाई समिति जरुरी छ कि छैन न्यायपालिकाको हकमा, न्यायालयको हकमा भन्ने कुरा पनि उठेको छ। हुन त हेर्नुहोस्, यसले व्यक्ति हेरेर, यसले पनि के गर्यो संसदीय सुनवाई समितिले पनि, व्यक्ति हेरेर कसैलाई फ्याँकिदिन्छ, व्यक्ति हेरेर कसैलाई राख्छ। अब बेलायत जस्तो सम्पन्न मुलुक, अमेरिका जस्तो सम्पन्न र सबै दृष्टिकोणले संस्कारयुक्त ढङ्गले सम्पन्न मुलुकमा भएको व्यवस्थालाई हामी सिधै नेपालमा ल्याएर लागू गर्ने व्यवस्था त ल्यायौँ, तर त्यो हाम्रो प्रवृत्ति हाम्रो त्यो छ त, हामी 150 वर्ष लाग्छ त्यहाँ पुग्न। उनीहरूको जस्तो चाहिँ उनीहरू हेर्नुहोस् त, ट्रम्पले नियुक्त गरेको न्यायाधीशले ट्रम्पकै विरुद्धमा फैसला गर्छ, यहाँ त्यस्तो गर्ने सम्भव छ? हो, यदि छैन भने तपाईँले यो विषयलाई चाहिँ जथाभावी सबै कुरा उठाएर यहाँ लागू गर्नको लागि नल्याउनुहोस्। अमेरिकाले गर्यो त्यस कारण हामीले गर्नुपर्छ भन्ने होइन, हामी आफ्नै मौलिक सिस्टम अप्नाउँ। यो पुनर्संरचनामा पनि हामी मौलिक सिस्टमका कुरा गरिरहेको छौँ, जस्तो एउटा जजेज कोर्स बनाऊ, जजहरू त्यसमा त्यसबाट गयो भने के हुन्छ भोलि, उसले सबै कुरा, एक त सक्षम जज हुन्छ, अर्को कुरालाई आचार संहिता पनि जानेर जान्छ कि मैले यो कुरा गर्नु हुँदो रहेछ, यो कुरा गर्नु हुँदो रहेनछ, अब मैले यो कुरा गरेँ भने म बदनाम हुन्छु। सर्वोच्च अदालतको न्यायाधीश भोलि पोलिटिक्स गर्न पाउँदैन, के का लागि ऊ पार्टीको मान्छे भइराख्नु पऱ्यो? जरुरी नै छैन, जरुरी छैन नि त, बरु चाहिँ लेख रचना होइन, खोजमूलक विशाल राज्यलाई सहयोग गर्ने दृष्टिकोणले आफूलाई पनि परिमार्जित गर्ने, आफ्नो व्यक्तित्व पनि निखार्नेतिर पो लाग्नुपर्ने हो। अब त्यो अहिले पनि हामी पार्टीको कुरा खोजिरहेको छौँ भने त राम्रो भएन नि त। त्यसैले गर्दाखेरि यी र यस्तै तमाम विषयहरूमा व्यापक छलफल होस् र त्यो छलफलपछि एउटा निचोड आओस् भन्ने दृष्टिकोणले हामीले के गर्यौँ त भन्दाखेरि यो पुनर्संरचनाको एजेन्डा बोकेका छौँ। यो महत्त्वपूर्ण छ, देशभरिबाट स्वागत भएको छ, विभिन्न कर्नरबाट स्वागत भएको छ यसको। अनि म भोलि संविधान संशोधनको एजेन्डा हुँदाखेरि हामी राष्ट्रिय पार्टीका नेताहरूलाई पनि सबैलाई भेट्छौँ, यहाँनिर संविधान संशोधन आवश्यक पऱ्यो, ल अब संविधान संशोधन गर्नुहोस्, के कारणले गर्नुहोस्, यो कारणले गर्नुहोस् भन्छौँ हामी। त्यसका लागि पनि हामीले यो एजेन्डा बोकेका हौँ। यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिने भयो र हामीलाई समय पनि उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद दुर्गाजी, तपाईँले यति धेरै हाम्रा कुराहरू राख्ने मौका दिनुभयो। म आह्वान गर्छु हाम्रो जेठको 4, 5, 6 गते काठमाडौँ हुने यो 16 राष्ट्रिय सम्मेलनमा सम्पूर्ण कानुन व्यवसायहरू सहभागी हुनुहोस्, यो महत्त्वपूर्ण विषयवस्तुहरूमा छलफल गर्नुहोस्, आफ्नो अभिमत जाहेर गर्नुहोस् र अनि त्यसपछि हामीले बनाउने एउटा घोषणापत्र समिति छ, त्यसले घोषणापत्र जारी गर्नेछ र तपाईँ हाम्रा नेपाली जनतालाई एउटा सक्षम न्यायालय दिने कुरामा हामी लागौँ भन्ने कुरा आह्वान गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले आज न्यायालय पुनर्संरचना र न्यायालयभित्र रहेका विकृति र विसङ्गतिहरूका बारेमा छलफल गऱ्यौँ। आगामी दिन यो श्रृङ्खला हामी निरन्तर गर्नेछौँ र न्यायालयभित्र रहेका विकृति विसङ्गतिहरूलाई सतहसम्म पुगेर, जरैसम्म पुगेर उखेल्ने र त्यसलाई निराकरण गर्ने उपायहरूको खोजी गर्नेछौँ र त्यहाँका गलत चिजहरूलाई हामी सार्वजनिक गर्नेतर्फ लाग्नेछौँ भन्दै आजको श्रृङ्खला यहीँ सकिएको छ। धन्यवाद। Thank you.